के हो त आखिर यो मनोक्रान्ति भनेको? यो शब्दको शाब्दिक अर्थ के हो? यसको उद्देश्य के हो? र मनोक्रान्ति के गर्न खोज्दैछ? प्रश्न हुन चाहने हाम्रा मानसिकता बनिरहेको छ। र यसै सन्दर्भमा यो पहिलो प्रवचनमा म मनोक्रान्ति शब्दलाई नै व्यावहारिक व्याख्याको रूपमा प्रस्तुत गर्दैछु। मनोक्रान्ति, मनो यानी मन, सबैसँग भएको मन, भाव, विचार, तर्क, सपना, कल्पना, यो मनभित्रका कुराहरू हुन्। यो मन र क्रान्ति त्यो मनमाथि विजय पाउनु, त्यो मनमाथि विजय पाउनलाई क्रान्ति गर्नु भनिन्छ। त्यसकारण मनोक्रान्तिलाई बुझ्दा हामीले क्रान्ति धेरै बुझे तापनि मनलाई थोरै बुझेका छौँ। यथार्थ त यो हो कि जति बढी हामी बाहिरको क्रान्तिमा मन लगाउँछौँ त्यति आफै भित्रको मनको अवस्था हामीलाई ज्ञात नहुँदै जान सक्छ। र त हामीले सबभन्दा पहिला बुझ्नु पर्ने हो मन, र मनलाई नबुझिकन क्रान्तिलाई बुझिँदैन। त्यसकारण मनको बारेमा बुझौँ कि मान्छेसँग एउटा मन होइन, मोटामोटी रूपमा पनि तीनवटा मन छन् र तीनवटा मनलाई नबुझेसम्म मनोक्रान्ति के हो बुझ्न सकिँदैन। त्यसकारण पहिलो मनलाई बुझौँ। पहिलो मन भनेको बुद्धि, विचार, तर्क, गणित। अहिले तपाईहरुले के भनेको होला भनेर सोचिरहँदा पहिलो मन नै प्रयोग भएको हो। यो के हो यो मनोक्रान्ति गाँठे भनिरहेको होला। त्यो भन्ने यो विचार ल्याउने को त त्यही पहिलो मन हो। र यो पहिलो मन नै हो जसले हामीलाई धुरु रुवाउने पनि गर्छ। यो पहिलो मन नै हो जसले हामीलाई जति कमाए पनि अझ कमाउन गाँठे भनेर घचघचाउने गर्छ। यो पहिलो मन नै हो जसले जिन्दगी जहिले पनि जटिल, झन्झन जटिल बनाउँदै गएको हुन्छ। यसैले एउटा कुरा याद राख्नुस् मित्र, यो पहिलो मन भनेको बडो अप्ठ्यारो कुरा। यो पहिलो मन, विचार, यो बुद्धि, यो तर्क, जसको कारण मान्छे सुखी होइन दुखी बढी हुन्छन्, आनन्दित होइन चिन्तित बढी हुन्छन्। अहिले सबैलाई आकुल व्याकुल पारिरहेका बाहिरको समस्या होइन, यही भित्रको समस्या हो। हामीलाई लाग्ला कि देशमा समस्या छ, राजनीतिक अस्थिरता छ, भोलि के हुने हो थाहा छैन, त्यसकारण अशान्त छु म। झुट हो यो कुरा। देशमा अशान्ति भएर तपाईको मन अशान्त भएको होइन। देश बर्बादीतिर गएकोले तपाईको मन खिन्न भएको होइन। वास्तवमा त्यो बर्बाद जहाँ जहाँ भएको छ तपाईको मनले त्यही आफूलाई दोहोर्याएको हुन्छ। जहाँ जहाँ गनाएको छ त्यही सुनेर बसेपछि नाकलाई समस्या हुँदैन। जहाँ जहाँ गनाउँछ, जहाँ जहाँ सडेको गलेको कुरा छ, जहाँ जहाँ बर्बादीहरू छन् त्यही मनलाई लगेर ट्याक्क जोडेर म खत्तम भयो भन्छ। गुलाई सुनेर नाक खत्तम भयो भन्न पाइन्छ? याद राख्नुहोस् मित्रहरू, आँखीलाई सुनेर मेरो नाक खत्तम छ भन्नु पागलपनको पहिलो परिचय हो। तपाईको नाक अहिले पनि ठिक छ,
खत्तम त आछिपो सुन्नु पर्ने गुलाबलाई सुनिरहेछ आछीलाई अनि दोष लाउँछ नाकलाई। तत्तेरी पुनः एकपल्ट यसलाई याद गर्नुहोस्, सुन्नु पर्ने गुलाबलाई सुनिरहेछ आछीलाई दोष दिन्छ नाकलाई। कसले दोष दिन्छ त गाँठे? कसैले होइन, यही मनमोराले, यही बदमास मनले, यही बेवकूफ मनले, यही जाहिल मनले, यही चोर डाका बदमास जे नाम दिनुहुन्छ त्यही मन। यो मन याद राख्नुहोस् मित्र, जसले तपाईँलाई दिन रात सीतामा होइन चिन्तामा जलाउँछ। बिहान उठ्दा चिन्ता गर्न थाल्नुहुन्छ, सुत्दा चिन्ता गर्न थाल्नुहुन्छ, अनि धेरै पैसा लगाएर किनेर ल्याएको खाटमा पनि मजा आउँछ। तपाईहरुलाई एउटा सानो पिस्टोल देखाउँदै थिएँ। अब मेरो हातमा बडे मानको हतियार परेछ। समय परिस्थितिले मान्छेलाई बाध्य गर्छ भनेको यही हो। सानो माइक उठाउँदै थिएँ, बिजुली फ्याक्त गयो, यत्रो यत्रो चिज उठाउनु पर्यो। क्रान्ति भनेको यस्तै यस्तै हुने न हो। त बन्धुहरू, हजुरहरूलाई म हजुरहरूकै मनको बारेमा, हजुरहरूको मनको बारेमा, हजुरहरूको मनलाई अवगत गराउँदैछु। यो मन जसलाई मान्छेले नबुझेसम्म उसले बनाएका कुराहरूबाट, उसले पाएका कुराहरूबाट, उसले चाहेका कुराबाट उसलाई सुखी होइन बढी दुखी बनाउँछ, बढी अशान्त बनाउँछ, बढी रोगी बनाउँछ। त्यसकारण तपाईलाई यो राष्ट्रको समस्याले पिरोलिरहेको भए पहिलो यो झुट हो कि यो राष्ट्रको समस्याले मलाई दुःख दिइरहेको भन्ने कुरा लागेको छ भने यसलाई पहिलो झुटको संज्ञा दिनु। तपाईले यो राष्ट्रको समस्यासँग आफ्नो मनलाई साट्नु भएको छ, आफ्नो मनलाई यो राष्ट्रको समस्यासँग जोड्नु भएको छ र त तपाईलाई पोलेको हो, दुःख लागेको हो, समस्या भएको। नाकले माइक छोडेपछि समाइसकेपछि छोड्नु मन लाग्छ, लाग्दैन? यो पनि मन नै बानी पर्यो कि मन भनेको यस्तै, उनले दुःखलाई समाते पनि छोड्नै मन लाग्दैन। त्यसकारण ऊ जे गर्दा दुखी हुन्छ त्यही गएर नाकलाई चाहिँ जोड्न जान्छ। तपाईँ बन्धुहरू, यो गल्ती नगरौँ, यो गल्ती। त्यसकारण म पहिला तपाईँलाई देशको समस्याबाट कुरा गर्दैछु। देश जलेर तपाईँ दुखी हुनु पर्दैन। वास्तवमा देश जलेर तपाईँ दुखी भएकै होइन, तपाईको मन जल्यो, मन पोल्यो, फिर त तपाईँ दुखी हुनुभयो। त्यसकारण मान्छेलाई देशले दुखी बनाउँदैन, उसको मनले दुखी बनाउँछ। याद राख्नु, देशले विश्व जलेर हामीलाई दुःख हुने होइन। इराक दिनदिनै दन्दन चलिरहेछ, बम पड्किरहेछ, खोइ दुख्दैन हामी? किन भन्नाले हाम्रो मन त्यहाँ लगानी हुँदैन, हामीले त्यहाँ मन जोड्दैनौँ। अब रद्द पार्कमा बम प्याट फुट्यो भने मन यही जोडिन्छ, अनि बडा पीडा हुन्छ, भयभीत हुन्छ। ओहो, भोलि के हुने हो, पर्सि के हुने हो, भएको केही पनि छैन, आफूलाई हुने हो कि भन्ने मनले फेरि भनिदिन्छ। यसकारण तपाईँ दुखी हुनुहुनेछ। भोलि बाटोमा जाँदा बम पड्किने हो कि, बाटोमा जाँदा अपहरण हुने हो कि, हत्या हुने हो कि, यो जम्मै कसले भन्यो तपाईँलाई? हत्या त तपाईँको भएको छैन, भएको भए यसरी सोच्न कहाँ पाइँदो हो? अपहरणमा पनि परेकै होइन, परेको भए यसरी सोच्न कहाँ पाइँदो हो? अहिले केही पनि भएको छैन।
खाटमा पल्टिरहेछु, ओ डनलप बिछाएको छु, क्वायर म्याट बिछाएको छु, खाट चाहिँ 15-20 हजारको किनेर ल्याएको छु, तर निद सुक्को नजाने निद पनि आइरहेको छ। निद्रै लाग्दैन, किन भन्नाले चिन्ता लागिरहेछ। यो 20-25 हजार जाने खाटमा फोकटमा आउने, सित्तैमा आउने निद्रा लागिरहेछ। कति मान्छे हेर्नुहोस् त फुटपाथमा त्यतिकै सुतिदिन्छन्, उनलाई खाट चाहिँदैन, पैसो पनि चाहिँदैन, ऊ सित्तैमा सुत्छ। हामीले पैसो हाली बनाएका खाटले हामीलाई निद्रा दिँदैन। घर पनि लाख करोडमा बनाउँछौँ, लाखमा त के भन्नु होला, करोडौँमा बनाउँछौँ, तर त्यो घरमा हामीलाई शान्त हुँदैन, अशान्त हुन्छ, पीडा हुन्छ, पोल्छ। घरले पोलेको होइन, त्यसकारण घरले पोल्ला कि भनेर पैसा भएकाहरूले एयर कन्डिसनर बनाउँछ, चिसो दिने। अब यार कोठामा एयर कन्डिसनर राखेर के गर्नु? मनभित्र एयर कन्डिसनर जडान गर्न सके पो ताकत छ कसैको मनभित्र एयर कन्डिसनर जडान गर्नु? यदि ताकत छ भने त मनमा एयर कन्डिसनर लगाएर शान्त भएर बाँचेको भए हुन्थ्यो। कहाँ मनमा त ऊ भड्किरहेको हुन्छ, समस्याग्रस्त भइरहेको हुन्छ। अनि उनले चाहिँ घर राम्रो चाहियो, उसलाई श्रीमती राम्रो चाहियो, श्रीमान राम्रो चाहियो, संसार सबै राम्रो चाहियो, आफू खत्तम। यथार्थ त यो हो कि मन जति खत्तम हुन्छ त्यति उसले उत्तम कुरा खोज्छ। ओहो यो पनि उत्तम चाहियो, यो पनि उत्तम चाहियो, यो पनि उत्तम चाहियो, किनभने आफू खत्तम छ। आफ्नो खत्तम परिलाई भागछोप गर्नको लागि ऊ उत्तम कुरा खोज्दै जान्छ। दिनदिनै हर दिन उसलाई उत्तम कुरा चाहिन्छ। हेर्नुहोस् त, तपाईँका छोराछोरी खत्तम छ भनेर पीडित हुनुहुन्छ होला, दाइ भाइ खत्तम छ भनेर पीडित हुनुहुन्छ होला, कतिका आमा बाबु खत्तम छ भन्ने पीडित होला। मेरा छोराछोरी खत्तम नहोस् सबै चाहन्छन्। किन चाहनु भएको तपाईँले आफ्ना छोराछोरी खत्तम नहोस्? किन भन्नाले आफ्नो मन खत्तम छ। यो खत्तम मनले छोराछोरी उत्तम भएको हेर्न चाहन्छ। त्यसकारण तपाईँका छोराछोरीले स्मार्ट पिएर या तपाईँका छोराछोरी बर्बाद भएर पनि तपाईँलाई पोलेको होइन। हुन एकचोटि जसरी देश जलेर तपाईको मन जलेको होइन, तपाईको मन जलेको कारणले तपाईँलाई पोलेको हो, देश जलेर पोल्दैन। याद राख्नु, तपाईँको मन जल्यो र त तपाईँलाई पोल्यो। त्यस्तै तपाईँका छोराछोरी, तपाईँका दाइ भाइ, तपाईँका कोही परिचितहरू बर्बाद भइरहेको छ र तपाईँ दुखित हुनुहुन्छ भने उनीहरू बर्बाद भएको बहाना मात्र हो, बहाना मात्र हो उनीहरू बर्बाद भएको। वास्तवमा त तपाईँको मन बर्बाद भएको हो। त्यसकारण जो बर्बाद भयो त्यहाँ मात्रै ध्यान लाग्छ। ऊ खत्तम भयो, उसले यो गरेन त्यो गरेन, खालि अरूले के गरेन भनेर हिसाब किताब लगाएर बस्छ यो मन। अनि आफूले के गर्यो त्यो थाहै छैन। अतः तपाईँका छोराछोरी, तपाईँका लोग्ने या श्रीमती कोही पनि खत्तम भएर हामी खत्तम हुनु पर्दैन, त्यसले केही पनि फरक पार्दैन। खत्तम होस् त्यसले केही पनि फरक पार्दैन। फरक तब पर्छ जब हामीले त्यो खत्तम भएको ठाउँमा मनलाई लगेर जोड दिन्छ। याद राख्नुहोस् यसलाई। ऊ रक्तको बाटमा चारैतिर फोरै फोर छ, त्यो फोरले के फरक पार्छ र तपाईँलाई? तपाईँ त्यो फोरमा नबस्नुहोस्, यहाँ फोर नभएर ठाउँमा बस्नुहोस्। अब होइन रत्न पार्कमा फोरै फोर छ भनेर त्यही गरेर लुडबुडी खेल्न थाल्यो भने, रत्न पार्कमा हो त्यो टोयलेट छ भनेर त्यहाँ चाहिँ आची भएको ठाउँमा सुन्नु गएर कस्तो गनाउँछ रत्न पार्कलाई। गनाएको ठाउँमा सुमेर गनाउँदैन कि क्या हो? नगनाएको ठाउँ पनि त छ नि, यहाँ सुमेर हेरेपछि यहाँ गनाउनु काम लागिरहेछ। ओ आकाश शरदको खुल्ला छ, सबै ठिक छ, तर यार एउटा चिज ठिक भएन, त्यो मन। किनभने यो मोरा भट्कन्छ, भट्किन्छ। त्यसकारण न देश डुबेर तपाईँ पीडित हुनुहुन्छ, न देश डुबेर तपाईँ पीडित हुनुपर्छ, न छोराछोरी आमा बाबा डुबेर तपाईँ पीडित हुनुपर्छ। डुब्न दिनुहोस्। किन भन्नाले
उनीहरूलाई तपाईँले पार तार्न सक्नुहुन्छ। न डुबेको देशलाई केही गर्न सक्नुहुन्छ, न डुबेका छोराछोरीलाई केही गर्न सक्नुहुन्छ, न डुबेका आमा बाबालाई केही गर्न सक्नुहुन्छ। डुबेकाहरूलाई केही पनि गर्न सक्नुहुन्न तपाईँ हामीले, केही पनि गर्न सक्नुहुन्न तपाईँ हामीले। साह्रै गाह्रो भयो होला यार। ओहो, देशको माया गर्नुपर्छ, माटोको माया गर्नुपर्छ, आमा बाबाको माया गर्नुपर्छ भनेको अहिले त केही गर्नु पर्दैन भनियो बा। के भने होला यो, के भने होला जस्तो लाग्यो। अब सुन्नुहोस् है, हामीले कसैलाई केही गर्नु पर्दैन। डुबेको देशलाई केही गर्न सक्दैन, डुबेका आमा बाबालाई केही गर्न सक्दैन, डुबेका दाइ भाइलाई केही गर्न सक्दैन, डुबेका छोराछोरीलाई केही पनि गर्न सक्दैन। किन? किनभने हामी पनि डुबिरहेका छौँ। कुरो त यो हो गाँठे। कल्पना गर्नुहोस्, आँखा अगाडि झर्लक्क त्यो धेरै टाढा किन जाउँ, रानी पोखरीको कल्पना गरौँ। रानी पोखरी, त्यो रानी पोखरीमा डुबिरहेका छन् एकातिर दाइ भाइ, एकातिर आमा बाबा, एकातिर चाहिँ प्रेमी प्रेमिका, जे नाम दिनुहोस्, डुबिरहेका छन्। अब तपाईँले उनीहरूलाई बचाउने त इच्छा त लाग्यो, तर तपाईँ पनि अर्कोतिर डुबिरहेको बाँकी बचाउन सकिन्छ कि मलाई? कल्पना गर्नुहोस् है, यहाँ पौडी कसैले खेल्न आइरहेको छैन, खेल्न नआएकोले नै डुबेको हो। फेरि किन डुबे? पौडी नखेलेको। तपाईँलाई लाग्छ पानीले डुबाएको, पानीले डुबाउँदैन कसैलाई, पौडी खेल्न जान्दैन र त डुबिरहेछ। अब यो डुबिरहेका मान्छेलाई तपाईँलाई पार त तर्न मन लाग्छ, पार तार्न मन पनि लाग्छ, तर यो मन लाग्ने यो मन पनि डुबिरहेछ। अब कसले तार्ने? कसले बचाउँछ यिनीहरूलाई? Who is going to save them or protect them? कसले? किन भन्नाले जो बचाउन चाहन्छ, जो बचाउन खोज्दैछ, ऊ पनि डुब्दैछ। दुनियाँको हालत यही हो। बचाउने इच्छा पनि डुबिरहेछ त्यहाँ। त्यसकारण हाम्रो पहिलो कर्तव्य कसैलाई बचाउनु होइन, पहिलो कर्तव्य हो आफूलाई बचाउनु। जसले आफूलाई बचाउन सक्छ, जसले आफूलाई जोगाउन सक्छ, उसले मात्रै डुबेकाहरूलाई पार तार्नु। याद राख्नुहोस्, मैले निर्दयी कुरा गरे जस्तो लाग्यो होला तपाईँको मनलाई, किन मन यस्तै हो, उनले खालि नेगेटिभ कुरा मात्रै सोध्छ। मैले नेगेटिभ कुरा गरेको होइन, मैले कसैलाई उद्धार गर्नु हुन्न भनेको होइन। यति मात्रै यसको सन्देश, उद्धार गर्ने पनि डुबिरहेको छ भने त्यसले उद्धार गर्न सक्दैन। उद्धार गर्ने मान्छे जबसम्म पानीबाट बाहिर आउँदैन तबसम्म पानीमा डुबेकाहरूलाई उसले उद्धार गर्न सक्दैन। त्यसकारण सबभन्दा पहिला आफूलाई उद्धार गर्नुपर्छ, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छको सन्देश त्यही हो। तपाईँले आफूलाई उद्धार नगरेसम्म अरूलाई उद्धार गर्ने कल्पना पनि गर्न सक्नुहुन्न। अतः आफूलाई उद्धार गर्ने समय, आफूलाई उद्धार गर्ने यो मन अहिले अरूलाई उद्धार गर्नेतिर लागिरहेको छ, जसको कारणले गर्दा ऊ अरूलाई उद्धार त गर्न सकेनन्, आफूलाई पनि उसले उद्धार गर्न सकेन। आफूलाई गर्ने लगानी, प्रायोरिटी सेटिङमा मार खाएको छ। हाम्रो प्राथमिकताको चयनले मार खाएको छ। वास्तवमा हो आमा बाबालाई उद्धार गर्नुपर्छ, हो छोराछोरीलाई, दाइ भाइलाई, छरछिमेकलाई, साथीभाइलाई उद्धार गर्नुपर्छ, शङ्का छैन यसमा। देशलाई उद्धार गर्नुपर्छ, मानवतालाई उद्धार गर्नुपर्छ, यसमा पनि शङ्का छैन। तर यो जम्मैको सुरुवात गर्ने कहाँबाट? सुरु गर्ने बिन्दु के हो त? कहाँबाट सुरु हुन्छ त? मूल कुरा त्यही हो। उनीहरूलाई उद्धार गर्ने सुरुवातको बिन्दु के हो? त्यो सुरुवातको बिन्दु तपाईँ स्वयं हो, आफूलाई उद्धार गर्नु। यदि दुनियाँलाई उद्धार गर्नु छ भने, दुनियाँलाई जोगाउनु छ र बचाउनु छ भने, दुनियाँलाई दुःखबाट पीडाबाट मुक्ति दिनु छ भने पहिलो पीडा र दुःखबाट मुक्ति त आफैले पाउने होइन र? त्यसकारण संसारलाई हँसाउनु छ, सुरु आफैबाट गर्नु छ। एकचोटि हाँस्ने कि जिन्दाबाद, नाच्ने जति
नसुन्नुहोस्, गाली गरेको होइन नि, किन भन्नाले मुर्दाले हाँस्दैनन् भनेको। तपाईँले कोही मुर्दा हाँसेको देख्नु भएको छ? किनकि जुन दिनमा हाँस्नु सकिँदैन त्यो दिनमा जिन्दगी मुर्दा हुँदै गइरहेछ भनेर बुझ्नुपर्छ। जिन्दगी जति जवान हुन्छ, जति युवा हुन्छ, त्यति हाँस्ने ताकत बढ्छ। जति बुढा हुन्छ त्यति हाँस्ने ताकत गुमाउँछ। यसकारण संसारलाई हँसाउनु छ, सुरु त आफैबाट गर्नु। तपाईँ नहाँस्ने अनि घरमा गएर बाउको अनुहार यत्रो, आमाको अनुहार यत्रो, अनि छोराछोरीको सुख देख्न चाहन्छ मेरो यस्तो अर्को। बाबुहरू सबै तिनीहरूको सुखको लागि तपाईँ नहाँसिकन तपाईँका छोराछोरी हाँस्छन् भन्ने तपाईँलाई लाग्छ? तपाईँ नहाँसिकन तपाईँका आमा बाबा हँसाउन सक्नु जस्तो लाग्छ तपाईँलाई? यो लाग्छ भने झुट हो, योभन्दा झुट अरू केही पनि छैन। त्यसकारण जुन कुरा तपाईँ छोरालाई दिन चाहनुहुन्छ, जुन कुरा तपाईँ छोरीलाई दिन चाहनुहुन्छ, जुन कुरा तपाईँ आमा बाबामा देख्न चाहनुहुन्छ, त्यो कुरा आफूमा ल्याउने जमतको गर्नु। जुन कुरा आफूसँग हुँदैन त्यो अरूलाई दिन मिल्दैन, जुन कुरा आफूसँग हुँदैन त्यो अरूलाई दिन सकिँदैन। यदि दिनु छ केही कसैलाई भने हुनुपर्छ यो छातीभित्र, यो मुटुमा, यो दिल दिमागमा। यदि त्यहाँ छैन भने अरूलाई दिनु सकिँदैन नि कुरा। तपाईँले अरूलाई त्यही कुरा दिने हो जुन कुरा तपाईँसँग छ, नरहेको कुरा तपाईँ दिन सक्नुहुन्न। याद राख्नुहोस्, जसरी तपाईँसँग धन छ भने धन दिन सक्नुहुन्छ, ज्ञान छ भने ज्ञान दिन सक्नुहुन्छ, शान्ति छ भने त्यो शान्ति सेयरिङ हुन्छ। नत्र भने शान्तिको नाउँमा हामी अशान्ति बचाउँछौँ। कतिपय मान्छेले त्यही गर्छ, ए शान्त बस्न मरारो, यो घरमा अशान्ति मात्रै छ, जहिले पनि ए शान्त बस। यार सबै शान्त छौ मात्रै चिचाइरहेछ शान्ति। जनता शान्त भएको बेलामा नेताले आएर शान्ति भनिदिन्छ। जनता त शान्तै छ नि, किन शान्ति भन्ने होला? त्यो अशान्ति भन्नु नै अशान्ति हुन्छ। त्यसकारण एउटा कोठा कल्पना गर्नु जहाँ सबै शान्त छ, त्यहाँ शान्त बस भन्यो भने के हुन्छ? अशान्त। त्यसकारण शान्तिको सन्देश भनेको शब्दबाट होइन, कर्मबाट आउनुपर्छ। यदि शान्ति कसैलाई दिनु छ भने आफू शान्त हुनुपर्छ। सुख कसैलाई बाँड्नु छ भने आफू सुखी हुनुपर्छ। तिमीलाई सुखी भएको आफू कर्महरू हुने अनि अरू सुख भएको, अनि त्यो पेसीले पनि के फर्काउँछन्? संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छको मर्म यही हो। तपाईँ जबसम्म सुखी हुनुहुन्न, तपाईँ जबसम्म शान्त हुनुहुन्न, तपाईँ जबसम्म प्रफुल्लित हुनुहुन्न, तबसम्म तपाईँका छोराछोरी, दाइ भाइ, आमा बाबा, छर छिमेक कोही पनि सुखी हुनुहुन्न। त्यसैले एउटा क्रान्तिको आवश्यकता छ, मनको क्रान्ति। किन भन्नाले यो मनले हामीलाई अट्काइरहेछ।
यो मन जबसम्म भड्किन्छ अड्किन्छ तबसम्म कोही पनि शान्त हुँदैन। अब मनले कसरी सुख दिन्छ यो व्याख्या त म गरौँला नै। त्योभन्दा पहिला एउटा डान्स म्युजिक राख्नुहोस् अनि मनले कसरी सुख दिन्छ म भनौँला। भन्दै थियौं कि मनोक्रान्ति बुझ्नलाई मनलाई बुझ्नुपर्छ। यो मन जसलाई नबुझेको कारण 99% मान्छे झारपात जस्तै मर्दैछ। आलु प्याज गोलबेडाको भाउमा बिक्दैछ, कति त नबिकेर कुहिएर गइरहेका छन्। अतः मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। पुनः एकपल्ट मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। भगवान श्री कृष्ण को उद्घोषलाई सुन्नुहोस्। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। मान्छेको बन्धन र मान्छेको मुक्ति उसको मनमा आधारित हुन्छ। अतः मन के जीते जीत, मन के हारे हार। मन के जीते जीत, मन के हारे हार। किन भन्नाले मन हार्यो भने हारमाला लाएर पनि धुरु धुरु हुनु पर्छ। मन जित्यो भने नाङ्गै पनि ढ्याङ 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 नाच्न सकिन्छ। मैले हजुरहरूलाई भनिसके कि हाम्रो राष्ट्र देश विश्व बर्बाद भएर जलेर खत्तम भएर हामी दुखी भएका होइनौँ। हामीले आफ्नो मनलाई त्यहाँ केन्द्रित गरेको कारणले हामी दुखी भएका। त्यस्तै छोराछोरी दाइ भाइ या जागिर सम्पत्ति मान प्रतिष्ठा नपाएको कारणले गर्दा दुखी हुने होइन। जहाँ जहाँ के पाएन त्यहाँ त्यहाँ ध्यान जान्छ। अब बानी नै यस्तो, सेल देखायो भने सेल नहेर्नु पाल मात्रै हेर्नु बानी। सेललाई देखाइन्छ, ऊ सेल देख्दैन, पाल देख्छ। माल चारैतिर छ, पाल बिचमा छ। अनि वो के भन्छ, पाल भएको रोटी खाने यार, पाल नखा माल खा त भइहाल्छ। मान्छेको मानसिक दरिद्रतालाई बुझौँ, मान्छेको मानसिक बन्धनलाई बुझौँ। उसको हातमा सेल छ तर उसले सेललाई देख्दैन। सेलमा ध्यान केन्द्रित छैन उसको, ऊ पालमा ध्यान केन्द्रित गरिरहेछ। पालमा हात मालमा, ध्यान पालमा। अनि पालमा ध्यान केन्द्रित भएपछि दुखी हुँदैन र भने याद राख्नुहोस्। किन भन्नाले पाल भने के छ, केही नभएको ठाउँमा ध्यान गएपछि भएको ठाउँको ध्यान त छुट्यो।
ध्यान तपाईँले या त मालमा या त पालमा, दुई मध्ये एक ठाउँमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। सेलमा ध्यान केन्द्रित गर्दा पालमा ध्यान जाँदैन, पालमा ध्यान केन्द्रित गर्दा सेलमा जाँदैन। यो बडो अद्भुत कुरो। कि त तपाईँ सेललाई देख्न सक्नुहुन्छ कि त तपाईँ पाललाई देख्न सक्नुहुन्छ। तपाईँ पाल र सेल दुवैलाई एकैचोटि ध्यान लगाउनै सक्नुहुन्न, यो हाम्रो स्वभाव। त्यसकारण जब हामीले सेल हातमा पर्दा ध्यान जम्मै पालमा पर्छ अनि विद्रोह गर्न थाल्छ उसले, यो भएन त्यो भएन त्यो भएन, के भएन भने के भएन के भएन सबै भएन। हेर्नुहोस् त, हामीले श्रीमतीसँग पनि त्यही व्यवहार गरेको, श्रीमानसँग पनि त्यही व्यवहार गरेको, छोराछोरीसँग पनि त्यही व्यवहार गरेको, राष्ट्रसँग पनि विश्वसँग पनि। कि धेरै अवसरहरू हुन्छन्, हामीले अवसर होइन समस्या देख्छौँ। याद राख्नुहोस्, धेरै अवसर हुन्छन्, हामी समस्या देख्छौँ। जाँदा जाँदै बगैँचामा काँडाले खोज्यो तपाईँलाई, सारा ध्यान काँडामा गयो गुलाब बिर्सिहाल्यो, अनि सच्चो सराप गर्छ काँडालाई, इन्कलाब जिन्दाबाद, काँडा जति मुर्दाबाद। पर्चाबाजी हुन्छ, भाषणबाजी हुन्छ, भन्छ यो काँडालाई हटाउनुपर्छ बगैँचाबाट। के भन्नाले काँडाले दुख्दैन थाल्यो, खोज्छ काँडाले हामीलाई, झुठो काँडाले खोज्दैन कसैलाई, जसले हेर्दैन उसलाई खोज्ने। कि तपाईँको बगैँचामा यस्तो काँडा छ उडी उडी आएर खोज्छ तपाईँलाई, यस्तो काँडा त मैले देखेको छ कुनै त्यस्तो काँडा जो तपाईँ टक्क बसिरहेको याद राख्नुहोस्, कुनै पनि काँडा उडेर आएर तपाईँको गालामा खोज्दैन नै। जबसम्म तपाईँले काँडामा गाला लगाउनुहुन्न तबसम्म उसले तपाईँलाई के पनि गर्दैन। ओ बडो सोझो छ, बदमास त तपाईँ हामीले नदिनु। गाला लगाउने काँडासँग अनि खोज्यो भने खोज्नेसँग लगाउने गाला अनि खोज्यो खोज्यो भन्ने तपाईँ भन्नुहोस् त, तपाईँले गाला त्यहाँ लगाउने किन गर्नुभयो? काँडासँग गाला लगाउने, काँडासँग गाडा साट्ने। याद राख्नु मित्र, दुनियाँमा त्यस्तो काँडा जन्मेकै छैन जुन काँडाले तपाईँलाई खोज्न सक्छ। दुनियाँमा त्यस्तो कोही व्यक्ति जन्मेकै छैन जसले तपाईँलाई दुःख दिन सक्छ। दुःख दिने जति मान्छेलाई चाहिँ गालामा चुम्न लाएर अनि दुःख दिँदैन, अँगालो हालेर दुःख दिँदैन, मित्र बनाएर दुःख दिने, दुःख दिने दिने पटुलेर राख्छ, दुःख दिने दिने कहाँ पुग्छ अनि दुःख दियो भन्ने। अतः कसैले तपाईँलाई दुःख दिन्छ, पीडा दिन्छ, समस्या दिन्छ, कारण उनीहरू होइन, कारण तपाईँ, कारण हामी हौँ। किन भन्नाले त्यो समस्या ग्रस्त मान्छेलाई रोजी रोजी साथी किन बनाए? काँडा खोजी खोजी गाला चाहिँ घर्षण किन गर्नुलाई? म बुझ्दैन यो कुरा। अनि मलाई यसले दुःख दियो उसले दुःख दियो, कसैले पनि दिँदैन दुःख, न बाउले न छोराले न साउले न दाइले न देशले न नेताले, कसैले पनि दिँदैन। दुःख दिने त तपाईँ हाम्रो मन हो, जुन मनले दुःख दिने ठाउँमा घडी हेरी हेरी पुग्ने ढिलो भयो भनेर हिँडिरहेको हुन्छ। अब कोही एक्सिडेन्टमा पर्छ नि मान्छे, टाइम हेरी हेरी यार ढिलो भयो भनेर पुगेर ट्याममा एक्सिडेन्ट पर्ने, एक्सिडेन्टमा पर्ने गरी मिलाइ मिलाइ घरबाट घडी हेरी हेरी। तपाईँलाई लाग्ला एउटा गाडी आइरहेछ, त्यो गाडीले तपाईँलाई एक्सिडेन्ट गरिदियो, झुट हो, वो गाडी त बिचरा सुई सुई गइरहेको थियो, तपाईँ त्यहाँ घडी हेरी हेरी मिलाइ मिलाइ घरबाट दौडेको होइन, उसैलाई त्यही नम्बर प्लेटको गाडीलाई ठोक्काउनको लागि। अतः गाडीले ठोक्दा आफ्नो गल्ती हामी देख्दैनौँ, ड्राइभरको गल्ती देख्छौँ, गाडीको गल्ती देख्छौँ। गाडीको ड्राइभरको गल्ती होइन, गल्ती तपाईँले मिलाइ मिलाइ त्यहाँ आएको, किन आउनुभयो मिलाइ मिलाइ? अथवा त्यो गाडी मोराले तपाईँलाई नै किन ठोक्नु पर्यो? एउटा मान्छे भन्सारबाट आउँदै थिए, वीरगन्जको नाकाबाट रक्सी ल्याउँदै थियो कि प्राइभेट गाडीमा, रक्सी टन्न
गाडीमा एक बोतल, टन्नमा नै एक बोतल, टन्न भरेको बोतल। त्यो रक्सी ल्याएर भन्सारवालाले के भन्छ, रक्सी सक्सी जान्दिँदैन भन्छ। त्यो पनि बडा रोबदार मान्छे, फुर्तीदार मान्छे भने के भन्छ, ले मेरो रक्सी तपाईँले कसरी छेक्नुहुन्छ म पनि हेरौँ भन्छ। ले मेरो भन्सार नाकाबाट तैँले चाहिँ रक्सी कसरी छिराउँछस् म पनि हेरौँ भन्छ। दुवै 101 भनेपछि 202 त भइहाल्यो दुवै। अब कचकच भयो भने 420 हुन्छ त्यहाँ। अतः त्यहाँ दुईजनाको टकरार पर्यो, अहङ्कारको युद्ध। हामीले देख्छौँ नि देशमा पनि अहङ्कारको युद्ध मसला लेभलमा पनि हुन्छ। त्यहाँ पनि अहङ्कारको युद्ध कि कसरी तँ लैजान्छस् हेरौँ न भन्ने, अर्को म लैजान्छु जसरी पनि भन्ने। त्यसपछि ड्राइभरले के गरे भने रक्सीको बोतल खोले, एक मान्नुभन्दा बेसी नै थियो, 1 लिटर जति, टन्ना चाहिँ खाइदियो। अस्तिलाई त रोक्ने कुरा आयो, उसको रक्सी खानु पाउँदैन भन्नु भएन। ए रक्सी पेटमा लिएर नाका छिर्नु पाइँदैन भन्नु पनि गरौँ के, बडो गाह्रो भयो। अनि त्यसले पनि फुर्ती लगाएर रक्सी चाहिँ घुम्दै थिए। लास्टमा 1/4 जति रक्सी चाहिँ खान सकेन। 3/4 खाए, 1/4 सबै सकेन। अब उसको फुर्ती के थियो, त्यो पनि लान्छु। कसरी लाने, गाडीको बर्नर खोले, ट्याक्क गाडी खोले, मिसिनमा छर्किदिए। अनि भन्सारवाला त टुवा परे आइहेरे लाटोले के रोएर जस्तै। अब रोक्ने कुरा आएन। त्यो बेला गाडी हाम्रो 7 घुम्तीबाट चल्थ्यो, नाका माथिबाट। यो जस्तै तल्लो बाटो थियो, माथिबाट आउनु पर्यो। केही मिनेटपछि या केही समयपछि रक्सीले लाग्यो उसलाई। लागेपछि उसले एउटा होइन 2-2वटा बाटो देख्न थालेछ। ड्राइभरले 2-2वटा बाटो देख्न लागिसक्यो। ठोकेपछि गाडीबाट निस्क्यो, झ्याम लाट हाल्यो, 3 लाख। कसलाई गाडीलाई लाट हाल्यो। अनि के भन्छन्, म 3/4 खाने, अहिले शान्त छु त 1/4 मा यसरी सोचेर तपाईँ आफू हल्लिएको देख्नुहुन्न, गाडी हल्लिएको देख्नुहुन्न। निमी गर्नु त गाडी हो, त्यसकारण गाडीलाई लाभ दिन्छ। हामी पनि त्यस्तै आफ्नो गल्ती देख्दैनौँ, अरूलाई लाभ दिन खोज्छौँ। आफ्नो मनमा भ्रान्ति देख्दैनौँ, देशमा क्रान्ति चाहियो अरे। मनको भ्रान्ति मेटाउनु पर्दैन देशमा क्रान्ति ल्याउन अगाडि। देशको समस्या देख्छौँ, मनको समस्या देख्दैन। अनि देशको समस्या समाधान हुने क्रममा जाँदा मनको समस्याले छेकिहाल्छ। त्यसकारण बाहिरको क्रान्ति ल्याउन अगाडि मनभित्र क्रान्ति आएन भने त्यो क्रान्ति क्रान्तिमा टुङ्गिन्छ। त्यो 7 सालमा पनि हामीले देख्यौँ र अहिले पनि त्यही भोगिरहेको होइन। अतः मनभित्र क्रान्ति नआइकन बाहिरको क्रान्ति ल्याउनु कति खतरनाक छ भन्ने कुरा नेपाली जनताले बारम्बार भोगेको छ। त्यसकारण हामीले भनेका छौँ कि सबभन्दा पहिलो कुरा भनेको यो मनलाई चिन्नु, यो बैगुनी मनलाई चिन्नु, यो बेइमान मनलाई चिन्नु। यो मन जसले हामीलाई अहिलेसम्म धोखा दिइरहेछ, यो धोखाबाट मुक्त हुनको लागि पहिलो कुरा यो मन के हो बुझ्नुपर्छ। जसरी मैले भने काँडाबाट बच्नको लागि काँडा कहाँ छ देख्नुपर्छ, आगोबाट मुक्त हुनको लागि आगो कहाँ छ देख्नुपर्छ, पानीबाट मुक्त हुनको लागि पानी कहाँ छ देख्नुपर्छ, चिन्नुपर्छ। जब बुझिन्छ, जब चिनिन्छ, यहाँ काँडा छ भने हटेर जान मिल्छ, त्यहाँ गाडी छ भने हटेर जान मिल्छ। तर देख्दै देख्दैन यहाँ चाहिँ क्याटवाक गरेर गइरहेको छ। अनि ड्राइभरले पनि के देख्छन्, त्यही क्याटवाक मात्र। याद राख्नुहोस्, दुनियाँलाई त बेवकुफ बनाइदिए क्याटवाकको नाउँमा।
सारा ध्यान कहाँ केन्द्रित गर्ने त? तिम्रो आँखा बनेकै तिमी चाकमा केन्द्रित गर्ने भनेन न हामीले। नाम सुन्दर छ, क्याट वाक, केही पनि होइन। आँखा कहाँ लगानी गर्ने हो? त्यसैले हामीले क्याट वाक होइन, दुनियाँलाई फायर वाकमा लग्दैछ। मान्छेको मुक्ति क्याट वाक हेरेर हुँदैन, मान्छेको मुक्ति फायर वाकबाट मात्रै हुन्छ। त्यसलाई हामीले अग्नि परीक्षा भन्ने गरेका थियौँ। त्यो धेरै क्याट वाक हेर्ने मान्छे त फायर वाकमा चलेर बस्नु पनि हुन्छ। किन भन्नाले मन त्यहाँ लगानी भइरहेको, उनले थाम्नु सक्दैन आफूलाई। प्रहलाद र होलिकाको त्यही कहानी थिएन। होलिकाले प्रहलादलाई लिएर अग्निमा जाँदा भस्म गर्ने इरादा थियो प्रहलादलाई, तर भस्म भयो होलिका। किन भन्नाले होलिका होली थिएनन्, यानि पवित्र थिएनन्, मनमा शङ्का थियो र त उनी भस्म भयो। त्यसैले एउटा कुरा बुझौँ, हामीले बुझ्नै पर्ने कुरो हो। यही नबुझेर हामीले समस्या झेलिरहेको कि हामीले दुःख पाउँदा जहिले पनि दोष अरूको देख्छौँ। जस्तै मैले भनिहालेँ, गाडीले हान्नेको दोष त देख्यौँ, थाप्नेको दोष हेर्नु पर्दैन। नत्र त सबैले थाप्नु पर्ने त्यो गाडीको हनाइ। तर थाप्ने मान्छेको पनि त दोष छैन। त्यो मिलाई गाडी थाप्नु गएको घडी हेरी घरबाट ट्याक्क मिलेर अहिले आएको छैन त्यो गाडी, जसले मलाई हान्छ। गर्दै गर्दा एउटा कुरा त बुझौँ नै, यो जम्मै मनको खेल, द गेम अफ द माइन्ड। कुन मन? चेतन मन, कन्सियस माइन्ड। जबसम्म हामीले यो बुझ्दैनौँ कि यो कन्सियस माइन्ड खालि विचार मात्रै गर्छ, तर्क मात्रै गर्छ, गणित मात्रै लगाउँछ, यसले हिसाब किताब मात्रै लगाउँछ, यसले यो मन जबसम्म हाम्रो कन्ट्रोलमा हुँदैन, हाम्रो काबुमा हुँदैन, यो मनलाई तहलाउन सकिँदैन, तबसम्म यो मनले 99% मान्छेलाई अघि पनि भने हामीलाई घाँसपात झाडपातको रूपमा परिवर्तन गर्छ। 99% मान्छे झाडपात जस्तै बाँच्छ। किन त भन्नाले उनीहरूले मनको सदुपयोग गर्न सकेन। अतः पहिलो काम हाम्रो यो मनलाई चिन्नु। हामी जम्मै किन कमजोर भयो? कमजोर नै जन्मेको हो त हामीहरू? कि हामी क्षीणहीन नै हौँ त? कि हामी खत्तम नै हौँ त? कि हामी योग्य नै छैनौँ त? कि हामी आइन्स्टाइन बन्न सक्दैनौँ? कि हामी बुद्ध बन्न सक्दैनौँ? कि हामी मार्क्स बन्न सक्दैनौँ? कि हामी अर्निको बन्न सक्दैनौँ? कि हामी प्रकृति बन्छ सक्छौँ? किन भन्नाले बुद्ध बन्नलाई चाहिने एउटा चिज त्यो हामीसँग पनि छ। आइन्स्टाइन बन्नलाई जुन चिज चाहिन्छ त्यो हामी सबैसँग छ, सबैसँग। या मुकेश अम्बानी या बिल गेट्स जो संसारको सबभन्दा धनी मान्छे मानि, त्यो बन्नलाई चाहिने चिज हामीसँग छैन। उनीहरूले जन्मजात ल्याएको होइन। तपाईँ जे बन्नुहुन्छ, जे बन्न चाहनुहुन्छ, त्यो बन्ने चिज तपाईँले जन्मजात बोकेर आएको चिज हो। जन्मजात त के हो? केही पनि होइन, यो खोपडीभित्रको डल्लो, त्यसलाई मस्तिष्क भनिन्छ। के यहाँ कोही मस्तिष्क नल्याउनु भएका हुनुहुन्छ? लिन्छ भने आएको भन्नुहोस्। मस्तिष्क ल्याउन बिर्सिएका कोही त छैन होइन? अब उनीहरू मस्तिष्क भएकाहरू, हामी मस्तिष्क नभएकाहरू, त्यस्तो हो? हामीले गिटी नभएका मोरा भनेर कहिले गाली गर्छौँ? भन्दैन। बुद्धि नभएका मोरा, बुद्धि नभएकी मोरी ठुलो भन्छौँ। तर गिटी नभएको त भन्दैन, गिटी सक्छ। अब बुझ्नुहोस् मित्र, यो गिटी भनेको कम्प्युटर हो। कम्प्युटर रे कम्प्युटर हो। गिटी माने कम्प्युटर, सुपर कम्प्युटर। सुपर कम्प्युटरको बाउ जननी माता। किन सुपर कम्प्युटर पनि गिटीले बनाउँछ? त्यस कारण यो माता पिता हो। त्यस कारण यो सुपर कम्प्युटरको पनि माता पिता यही हो। यही
किनभने कुनै पनि सुपर कम्प्युटर यो कम्प्युटर बिना चाहिँ बन्दैन। याद राख्नुहोस् त, यो खोपडी हामी जम्मैले बोकेर आएको जन्मजातै। अब बुद्धि भनेको के हो? बुद्धि भनेको यो खोपडीभित्रको सफ्टवेयर हो। यो खोपडी भनेको हार्डवेयर। तपाईँले कम्प्युटर किन्दाखेरि जुन यहाँ डल्ला डल्ला आउँछ नि, अहिले त फ्ल्याट फ्ल्याट आउँछ। अब भोलि रोल गर्ने पनि आउला कम्प्युटर। के मेरो एउटा कम्प्युटर छ नि, रुमाल देखाएको के मोडर्न कम्प्युटर ट्याक्क लाग्यो भने हेर्नु, ठुला मान्छेलाई कम्प्युटर यसरी राख्ने पनि किन होला है। अहिलेसम्मको कम्प्युटर पहिला डल्ला डल्ला थिए, अहिले चाहिँ स्लिम पातली पातली। अत अहिलेसम्मको कम्प्युटरको डेभलपमेन्ट हेर्नुहोस् तपाईँले। यो जम्मै कम्प्युटर किनेर ल्याउँदा, तपाईँ यहाँहरूमध्ये धेरैलाई थाहा छ, कम्प्युटर किनेर ल्याउँदा खाली आउँछ, के पनि हुँदैन। त्यहाँ सफ्टवेयर हुँदैन, प्रोग्राम हुँदैन। कतिपय कम्प्युटर नजान्नेलाई त के लाग्छ भन्नाले कम्प्युटर एप चाहिँ सबै आउँछ। होइन, कम्प्युटर एप चाहिँ केही पनि आउँदैन। तपाईँ हाम्रो जस्तै खाली खाली दिमाग आउँछ कम्प्युटरमा नै, हाम्रो जस्तै खाली खाली दिमाग हुन्छ सुरुमा। अनि त्यो कम्प्युटरबाट के काम लिने? त्यसलाई चाहिँ इङ्ग्लिस भाषा बोलाउनु हो कि त्यसलाई तिब्बतन बनाउनु हो कि त्यसलाई चाहिँ चाइनिजमा बनाउनु हो कि त्यसलाई रसियनमा बनाउनु हो कि के बनाउने? त्यो जम्मै कुरा सफ्टवेयर जोड्नुपर्छ। त्यो भनेको कम्प्युटरको बुद्धि हो। सफ्टवेयर माने कम्प्युटरको बुद्धि। हार्डवेयर कम्प्युटर, सफ्टवेयर माने कम्प्युटरको बुद्धि। अब जुन जुन बुद्धि राख्यो त्यति बुद्धि अनुसार काम गर्छ। त्यस्तै हाम्रो खोपडी यो कम्प्युटर हो, सुपर कम्प्युटर हो। बाउ अथवा आमा यो कम्प्युटर, अनि यसभित्र हाम्रो जुन बुद्धि छ नि, मेरो त बुद्धि नै पुगेन, केही चिन्ता गर्नु पर्दैन। सफ्टवेयर राखे जस्तै बुद्धि पसाउनु, अब चिन्ता गर्नु पर्दैन। तपाईँको बुद्धि किन कम भयो त भन्नाले, बुद्धि कम किन भयो? बुद्धि राखिएन कि त्यहाँ। कम्प्युटर आमा बाउले खुब मेहनत गरेर बनाउनु भयो, तर बुद्धि राख्ने बिर्सनु भयो। हाम्रा आमा बाबा हार्ड डिस्कका इन्जिनियर हुन्, हार्डवेयरका इन्जिनियर हुन्, सफ्टवेयर भित्र आउँदैन। त्यो सफ्टवेयर त गुरु कहाँ नै जानु पर्यो। सफ्टवेयर दिने काम गुरुले। हार्ड डिस्क कम्प्युटरको घाँट चाहियो कि च्वास चाहियो, त्यो कम्प्युटर दिने काम चाहिँ बाउ आमाको। याद राख्नुहोस्। त्यसकारण हामीलाई के लाग्यो भन्नाले बाउ आमाबाट जन्मिनाले साथ नै हामी मान्छेहरू यी भन्यौँ। यसरी मान्छे हुँदैन, यसरी त भान्से मात्रै हुन्छ। किनभने खानै पर्यो, पकाउनै पर्यो, भान्से भयो मान्छे भएको छैन। मान्छे हुनुलाई त यहाँ सफ्टवेयर चाहिन्छ, बुद्धि चाहिन्छ। आइन्स्टाइन हामी किन भन्न सक्दैन? सक्छौँ। किन सक्छौँ? किन भन्नाले आइन्स्टाइनको जस्तो बुद्धिको सफ्टवेयर यहाँ राख्यो भने त आइन्स्टाइनको काम गरिहाल्छ नि। यहाँ कोही चल्दैछ। अब हेर्नुहोस्, कम्प्युटरको सफ्टवेयर त पाइरेट पनि पाइन्छ, बजारमा बिक्छ। 20 रुपियाँ, 30 रुपियाँ, 25 रुपियाँमा डिस्केटहरू बिक्छ। तर खोपडीको डिस्केट त्यसरी पाइरेट पाउँदैन। आइन्स्टाइनको एउटा खोपडीको डिस्केट दिनुहोस् न, त्यस्तो हुँदैन। तपाईँ त मोडलिङ मुनरोको या ऐश्वर्या रायको डिस्केट साथ राखेर किन्नु पाउँदैन थियो, तर बनाउनु मिल्छ नि त। यु क्यान मेक इट, यु क्यान क्रिएट इट। याद राख्नुहोस्, त्यसलाई जन्माउनु सकिन्छ, त्यसलाई बनाउनु सकिन्छ। त्यसकारण तपाईँ हामी चाहिँ निराश हुनु पर्दैन, किनभने कम्प्युटर हामी जम्मैले बोकेर ल्याइसक्यौँ। यसकारण त हामीले हृदय चक्रमा आमा बाबालाई धन्यवाद दिन्छौँ, तपाईँहरूले कम्प्युटर दिनुभयो भनेको। तर यसमा सफ्टवेयर त बनाउनु पर्छ, त्यो गुरुसँग जोडिनुपर्छ सफ्टवेयर। त्यसैले तपाईँले यदि चाहिँ वैज्ञानिक प्रोग्राम निकाल्ने हो भने वैज्ञानिक सफ्टवेयर राख्नु होइन। तपाईँ दार्शनिक बन्ने हो भने दार्शनिक सफ्टवेयर राख्नुपर्छ।
होइन तपाईँ करोडपति अरबपति बन्नुभयो भने त्यही सफ्टवेयर राख्नु पर्यो। होइन मलाई अरब सरबपति बन्नु पर्दैन, टिकटिको पति बन्नु छ भने त्यो सफ्टवेयर राखेर यहाँ बन्छ कि भन्नु है, बेसिक सफ्टवेयर। अतः हामी जम्मैले आधा काम त गरिसकेका छौँ। यी जम्मै आइन्स्टाइन हो, हेर्नुहोस् त आइन्स्टाइन। तपाईँले शङ्का लाग्छ भने हेर्नुहोस् है, आइन्स्टाइनहरू तपाईँले तपाईँ कार्ल मार्क्स हेर्नुहोस् त, दाढी नभए पनि कार्ल मार्क्स लजा। एकचोटि आफ्नो साथीको अनुहार हेर्नुहोस् त, यो महात्मा गान्धी नै हो। अहिले गोली खानु बाँकी छ। हेर्नुहोस् त दायाँ बायाँ, यो अमिताभ बच्चन नै हो, ऐश्वर्या नै हो लज्जा, सबै छन् यहाँ। तपाईँ के हुने हो, चोइस इज योर्स। म फेरि ठोकेर भन्छु मित्रहरू, चोइस इज योर्स। अनि यो ठट्टा होइन, यो साँच्चैको चिट्ठा हो तपाईँको लागि, वर्ष चिट्ठा यो सबैले जो राजी हुन्छ। त्यही देखाएको हो फायरवर्क भनेर हामीले यो डबलीबाट कि भाइ आगोले पोल्छ होइन र, छुट हो। सिद्ध गरिदिउँ हामीले, आगोले पोल्दैन, आगोलाई पोलाइनु पर्छ। आगोले त त्यसलाई पोल्ने हो, तिमीलाई पोल्छ भन्ने विश्वास पहिल्यै लाग्छ, तिमीहरूलाई त जरुर पोल्छ। आगोले पोलेको होइन, तपाईँको विश्वासले पोलेको पोल्छ। आगो मानिने पोल्ने प्राकृतिक हाम्रा साधकहरूले चन्दन बोलेको आगोमा हिँडेर पनि नपोलाइकन देखाइदिए। अरू त अरू कुरा, यो देशको सबभन्दा ठुलो वैज्ञानिकहरूको नाउँमा दयानन्द वज्राचार्यको नाउँ आउँछ। उहाँले समेत एउटा पत्रिकामा छापिए अनुसार उहाँले के भन्नुभयो भन्नाले, आगोबाट पोल्दैन भन्ने कुरामा त मलाई विश्वास छैन। पोल्छ आगोबाट, किन भन्नाले छाला जैविक चिज हो, पोलिहाल्छ, सहनु पो सक्छ, फोका त उठिहाल्छ नि भने। अहिले हामीले फटाफट हिँडेर देखाइदिए, हाम्रा साधकहरूले नपोलाइकन पनि। कहाँ भूमिकेर बस्नुभएको छ दयानन्द वज्राचार्यजी, हेर्न आउनु पर्दैन। यो राष्ट्रलाई कोठामा बसेर हाँक्ने, यो राष्ट्रका मान्छेले तपाईँको विज्ञानको विश्वासलाई छुट बनाइदिएछ, तपाईँ चुरोट खाएर बस्नु। हामीलाई कोठे राजनेता चाहिँदैन भने जस्तै हामीलाई कोठे वैज्ञानिकको आवश्यकता पर्छ। हामी अझै चुनौती दिन्छौँ के ताकत छ भने हामीलाई हेर विज्ञानका मान्छेहरू हामी के गर्दैछौँ। अतः बन्धु, हामीले यो राष्ट्रलाई, हामी जम्मैले यो राष्ट्रलाई जगाउन खोजेका छौँ, विज्ञान र अध्यात्म कलात्मक ढङ्गमा जोडेर। कसरी? यसरी सुन्नुहोस्, विज्ञान र अध्यात्मलाई कलात्मक ढङ्गमा जोडेर हामी यो राष्ट्रलाई जगाउन खोजेका छौँ। त्यसकारण हामीले फायरवर्कका कुरा या शरीरमाथि गाडी थाप्ने कुरा या 100% मेमोरीका डेमोका कुरा, जसलाई हामीले लिमिटेड भन्छौँ, हाम्रो ब्रेन सानो छ धेरै गर्न सक्दैन भन्छौँ, यो जम्मै कुरालाई हामीले झुट बनाउँदैछौँ। होइन, जे पनि गर्न सकिन्छ, गर्ने मान्छेको आकाङ्क्षा हुनुपर्छ, गर्ने मान्छेको योजना हुनुपर्छ। अब हाम्रो खोपडीमा राखेको सफ्टवेयर कस्तो छ, केही पनि गर्न सक्दैन हामीले। यो पनि सफ्टवेयर परेको छ, हामी नेपालीहरूले केही पनि गर्न सक्दैन। पहिलो काम त्यो सफ्टवेयरलाई चाहिँ डिलिट गर्नुपर्छ, झटाउ त्यो सफ्टवेयर। नेपालीले केही गर्न सक्दैन भन्ने झुट मानसिकतालाई हटाऊ। त्यसकारण हामीले आगोमा हिँडेर देखाउँदा पनि यो देशका सम्बन्धित विज्ञान सम्बन्धित निरीक्षक सम्बन्धित राजनेताहरूले अध्ययन पनि गर्न आएन। खै त तिमीहरूको खुट्टामा कोले छ कि छैन हेर्न आउनु पर्दैन। यार नेपाली जनतालाई राजनेताले त ठगे, वैज्ञानिकहरूले पनि ठग्दैछन्। त्यहाँनिर सबैले ठग्छन् नि। किन भन्नाले नेपाली जनता भने जनता होइन, यिनीहरूले केही गर्न सक्दैन भने सफ्टवेयर एउटा उनीहरूको दिमागमा पनि छ, याद राख्नुहोस्।
यदि त्यसो होइन भने हामी अझै पनि चुनौती दिन्छौँ। आओ हामीलाई हेर, हामी यो राष्ट्रलाई मरेर पनि बिन्दाइदिन्छौँ। अब तपाईँको मन खुसी भयो यति भन्दा? के खुसी भयो? मन खुसी भयो। अघि नाच्यौँ, खुब नाच्यो, आनन्द लाग्यो। अरे यार, घरबाट निस्कँदा आनन्द थिएन, यहाँबाट कहाँबाट आयो आनन्द? घरबाट निस्कँदाखेरि जाउँ किन्न जाउँ गर्दै गर्दै खिसी गर्ने कति आयो। यहाँ आइसकेपछि कतिलाई भयो? मान्छे त तपाईँ नै हो नि। अघि पीडा पीडा, दर्द दर्द, बोझ बोझ, अब अहिले हल्का हल्का, आनन्द आनन्द, अघि कन्फ्युज कन्फ्युज, अब चाहिँ बने बने, झिलिक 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 झिलिक। ओ हिरो पनि यही भित्र, भिलेन पनि यही भित्र, सबै कुरा मनभित्र, मनभन्दा भित्र अरू के छ? यसकारण हामीले के बुझ्नुपर्छ भने अहिलेसम्म हामी शान्त नहुनु, वैज्ञानिक नहुनु, दार्शनिक नहुनु, सफल नहुनु, आनन्दित नहुनु, सुखी नहुनु, यो जम्मै कारण एउटै छ। त्यो कारण हो हाम्रो विचार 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 विचार, बारम्बार अनन्त रूपमा चल्दै चल्दै अनन्तसम्म लैजाने विचार। एउटा विचार आउँछ, अर्को विचार आउँछ, अर्को विचार आउँछ, फेरि विचार आउँछ, त्यसपछि विचार आउँछ, अरू पनि विचार आउँछ, अरू विचार आउँछ, फेरि विचार आउँछ। यो खोपडी विचारबाट कहिले मुक्त भयो रहेन न? खोपडी कहिले पनि अहिले पनि जसको खोपडीमा विचार चलिरहेको छ, घरमा अस्पतालमा कहाँ के गरिरहेको होला कि उनीहरूलाई यहाँ पनि सुख छैन, किन विचार चलिरहेछ। विचारको कोरोटीले दिमागलाई अशान्त अहिले पनि कतिलाई बनाइरहेको छ। यो विचार who is making painful or unhappy is your thoughts, अनियन्त्रित विचार। तपाईँ रोगी भएर दुखी भएको होइन, सुखी हुने चाहनाले दुखी भएको। के भन्दा विचार आउँछ, तेरी दुनियाँ सुखी छन्, म मात्रै दुखी, यी दुनियाँ सुखी छ। किन भन्नाले दुनियाँलाई पनि त्यही भएको छ। तपाईँलाई हेरेर यो मुरी यो मोरा साह्रै सुख छ, त्यसकारण हामी पछि लाग्छ सुखी होला। किन भन्नाले दुखी मान्छेले त्यही लाग्छ, अरू सुखी देख्छ, उनलाई पनि त्यही लाग्छ, हो मेरो पछाडि चाहिँ सुखी मान्छे दौडियो जस्तो। अनि भेटघाट भएपछि बल्ल थाहा हुन्छ को सुखी भन्ने। आ गया ना लाइन पे, अनि नभेटेसम्म थाहा हुँदैन। किन भन्नाले यहाँ एकले अर्कोलाई छकाउने काम बारम्बार हुन्छ। असनमा बत्ती झ्याप्पो निभे बेला कागती किन्नु गएछ एकजना मान्छे, अनि उसले चाहिँ त्यो जाली नोट दिएर कागती किनेर ल्याएछ, ठगी। घरमा आएर हेरेको त कागती सोडेको पो परेछ। हाम्रो सम्बन्ध त्यस्तै छ, लभ गर्छौँ नि, लभ हो आदान प्रदान। घरमा आएर थाहा हुन्छ बल्ल। अहिले त राति के थाहा, सबै राति त सबै साथी जस्तो, घरमा आएपछि सोडेको कागती पो परेछ। किन भन्नाले नोट पनि त तपाईँले जाली दिनुभएको थियो नि। त्यसकारण तपाईँ दुखी भएसम्म याद राख्नुहोस् यसलाई, तपाईँको मन दुखी भएसम्म सुखी मान्छे तपाईँले भेट्टाउन सक्नुहुन्न। के खाएर भेट्टाउला तपाईँसँग, के खाएर रमाउला? त्यसकारण तपाईँ बेवकूफ भएसम्म बुद्धिमान साथी तपाईँको बन्दैन। तपाईँ बेइमान भएसम्म इमान्दार मान्छे तपाईँको साथी बन्दैन। तपाईँ कमजोर भएसम्म शक्तिशाली मान्छे तपाईँको साथी बन्दैन। यो कुरा याद राख्नुहोस्। त्यसकारण राम्रो साथी खोज्नु होइन, राम्रो आफू बनेर हेर। साथी त कति पछि लाग्छ, कति पछि लाग्छ। तपाईँ राम्रो बन्नु, अरू पछि पछि लाग्छन्, न कति हेर्नु त्यो पछि पछि लागेर पछि लाग्छ। तपाईँ राम्रो, all you need is change yourself, the others will change themselves। लजा अरूलाई चेन्ज गर्ने काम हाम्रो हो र। हामी चेन्ज भएपछि उनीहरू चेन्ज नभइकन बस्नै सक्दैन। अरे भाइ, काया चेन्ज भएपछि के छाया चेन्ज नहोला? काया चेन्ज हुने, छाया चेन्ज नहुने ताकत कसैको छ? काया भनेको शरीर। त्यसकारण यो पक्कै कुरो हो,
कि अहिलेसम्म हामीलाई दुखी बनाउने यो जुन विचार त्यसलाई नियन्त्रण गर्न सकेनौँ। यो तर्क, यो गणित त्यसलाई नियन्त्रण गर्न सकेनौँ र यसैबाट हामी सञ्चालित भयौँ। अब मनोक्रान्ति भनेको के त भन्नाले त्यो खालि विचारै विचार मात्रै आउने यो खोपडीमाथि क्रान्ति गर्नु पर्यो। क्रान्ति गर्नु पर्यो। क्रान्ति किन भन्नाले दुःख अरूले दिने होइन, दुःख आफ्नै विचारले दिने हो। अरूले दिए जस्तो लाग्छ, विचार आफ्नै चल्ने हो। त्यो कुरा हामीले थाहा पाइसक्यौँ। अतः यो खालि नेगेटिभ कुरामा मात्रै सेल देखाउँदाखेरि पाल्न मात्रै ध्यान दिने यो मन, यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी क्रान्ति गर्ने, यसमाथि यसको शासनबाट हामी जम्मै पिछेका। त्यसकारण हामी आइन्स्टाइन नबनेको, त्यसकारण हामी बुद्ध नबनेको, त्यसकारण हामी मार्क्स नबनेको, त्यसकारण हामी लियोनार्डो दा भिन्ची नबनेको। किन भन्नाले हामी यो मनको चपेटामा पर्यौँ। हामी मनबाट मुक्त हुन सकेनौँ। केबाट? मनबाट। त्यो मन भनेको तर्कबाट, त्यो मन भनेको विचारबाट। अनि मनोक्रान्ति भनेको यो विचारबाट मुक्त हुनु, विचारको शासनबाट मनलाई मुक्त राख्नु। अनि आउँछ भावनाको शासन, कल्पनाको शासन, फिलिङ्सको शासन। याद राख्नुहोस्, त्यो भन्नाले आनन्द भनेको फिलिङ, बुद्धि होइन। आनन्द भनेको विचार होइन, फिलिङ हो। सुख भनेको फिलिङ, अनुभूति हो। अतः तपाईलाई चाहिने अनुभूति हो, आनन्दानुभूति। आनन्दको विचार होइन, आहा म त खुसी भएँ होइन। खुसी भएको बेलामा आहा म त खुसी भएँ भनेर वाह गर्न थाल्छ। अनि दुखी भएको बेलामा त्यो भनेर यसो गर्छ। त्यसकारण दुखी मान्छे, तपाईँ दुखी भएको बेलामा विचार गर्नुहोस् त। दुखी भएको बेलामा हामी चाहिँ खुब विचार गर्छौँ। हेर्नुहोस् यस्तो पुवा परेर विचार आक्को आइछ, सुर तानिन्छ, विचार आएको छ, साह्रै पीडा दिन्छ, फेरि यता फर्किन्छ, त्यही विचार पर्छ। विचारले तपाईँलाई छोड्दैन त्यो बेला। अनि आनन्दित भएको बेलामा चेक गर्नुहोस् त, पिकनिक गएको बेलामा तपाईँ पुवा परेर बस्नु भएको छ। पिकनिक भएको बेलामा तपाईँ चाहिँ नाचेर बस्नु भएको छ। हेर्नुहोस् है, तपाईँ यात्रा गरिरहनु भएको बेलामा टुवा परेर बस्नुहुन्छ, हुन्न। यसरी हात राखेर त बस्नुहुन्न। किन भन्नाले यात्रा गरेको बेलामा नौला कुराहरू देखिन्छन्, आनन्द आइरहेको हुन्छ, विचार कम हुन्छ, फिलिङ बढी हुन्छ, आनन्दको अनुभूति बढी हुन्छ। त्यसकारण तपाईँलाई सुखी बनाउने तत्त्व तपाईँभित्रको भावना हो, सद्भाव। तपाईँभित्रै छ, त्यो लुकिरहेको सुतिरहेको त्यो भाव जागेन। जाग्यो, विचार जाग्यो, तर सुखको भाव जागेन। सुखको भाव त विचारको पछाडि नै छ। तपाईँले पैसै कमाउनु पर्दैन त्यसको लागि, ऊ त भित्रै छ। तपाईँले करोडौँको बिल्डिङ ठड्याउनै पर्दैन त्यो सुखको लागि, त्यो त तपाईँको मनभित्रको कुरा हो। तपाईँले के पनि गर्नु पर्दैन त्यसको लागि, मात्र विचारको बन्धनबाट मुक्त हुन सक्नु। त्यसैलाई अवचेतन मन पनि भनिन्छ। अवचेतन मन, दुई किसिमको अवचेतन मन छ। एउटा अवचेतन मन नेगेटिभ, अर्को अवचेतन मन पोजिटिभ। नेगेटिभको चपेटामा पर्यो भने अवचेतन मनले पनि सिद्ध्याउँछ, दुःख दिन्छ, पीडा दिन्छ। तर पोजिटिभ अवचेतन मन पर्यो भने तपाईँलाई उठाउँछ त्यसले। त्यसकारण मनोक्रान्ति भनेको बुझ्नुहोस् यसलाई, विचारको सञ्जालबाट, विचारको शासनबाट क्रान्ति गरेर हामीले भावनाको शासनमा आउनु, त्यो पनि सद्भावको शासनमा आउनु, फिलिङ्सको शासनमा आउनु मनोक्रान्ति हो। अवचेतन मनलाई स्थान दिनु। अहिले हामी चेतन मनबाट गाइडेड छौँ। अहिले हाम्रो मनको शासन चेतन मनबाट, विचारबाट छ। विचार नभइकन भावबाट चल्न सक्यो भने हामीलाई दुनियाँमा कसै पनि दुखी बनाउनै सक्दैन। किन भन्नाले भावमाथि कन्ट्रोल हुन्छ। भावमाथि कन्ट्रोल हुनासाथ तपाईँ जहिले पनि सुखी हुनुहुनेछ, आनन्दित हुनुहुनेछ, स्वस्थ रहनुहुनेछ। मात्र भावनाको शासन चाहियो, तर सद्भावको होइन, नकारात्मक भावको होइन। अब मन त्यहाँ पनि सीमित छैन फेरि। मन अवचेतन मनबाट अझै भित्र पनि छ अति चेतन मन, एम्प्टीनेस, जहाँ अहिले त आनन्दको भाव आइरहेछ, अहिले त कल्पना आइरहेछ, अहिले त फिलिङ आइरहेछ, तर
एउटा अवस्था यस्तो पनि आउँछ जहाँ फिलिङ त बाँकी रहन्छ तर फिलिङ गर्ने अहङ्कार पनि बाँकी रहँदैन। त्यो हो मुक्तिको अवस्था, अतिचेतनको अवस्था, त्यो हो एनलाइटनमेन्टको अवस्था। बस त्यो पनि तपाईँभित्रको घटना हो। त्यसकारण हामी जम्मै मान्छेहरूभित्र 3 किसिमका मन छन्। अहिले हामी एउटा मनबाट शासित छौँ। त्यो मन भनेको विचार, त्यो मन भनेको गणित, तर्क। यदि यसलाई क्रान्ति गरेर अथवा क्रान्ति गर्नु भनेको प्रयास गरेर, त्याग र बलिदान गरेर हामीले त्यसबाट मुक्त पाउन सक्यौँ भने हामीलाई दुखी बनाउने यथार्थीमा कोही पनि छैन। अनि त्यो चोइस इज योर्स। तपाईँ आइन्स्टाइन बन्ने, यु क्यान बी, ग्यारेन्टेड कुरा। तपाईँ बुद्ध बन्ने, यु क्यान बी। तपाईँ कार्ल मार्क्स बन्ने, यु क्यान बी। तपाईँ जे बने पनि हुन्छ। तर विचारमा हुँदैन तपाईँ। त्यसको लागि भावमा हुनु पर्यो, त्यसको लागि शून्यतामा यात्रा गर्नु पर्यो। हेर्नुहोस् है, बुद्धिमा हुँदैन, तर्कमा हुँदैन, गणितमा हुँदैन। त्यो कहाँ हुन्छ त? जब हामी बुद्धि, विचार, तर्क, गणितलाई छिचोल्दै जान्छौँ, कल्पना सपना हुँदै जब हामी मुक्तितिर यात्रा गर्छौँ, त्यो बेला हाम्रो लागि असम्भव केही पनि। यो कुरालाई सिद्ध गर्नलाई नै हामीले 100% मेमोका डेमो पनि गरिरहेका छौँ। सुपर लर्निङ मात्र। किन भन्नाले मस्तिष्कले चाह्यो भने जे पनि गर्न सक्छ। तर मस्तिष्कलाई नियन्त्रण गर्नको लागि, यो मस्तिष्कलाई सदुपयोग गर्नको लागि तपाईँ हामी विचार, बुद्धि, तर्क, गणितबाट मुक्त हुनुपर्छ। त्यही हो मनोक्रान्ति।